Tapi,
छ्यामाको घरमा आएको भनेको खै मधुर के भएको टिभी ओके ए को मा परेछ त के भन्यो अहिले किन बाघ तपाईँहरूले बुझ्नुपर्ने कुरा तपाईँहरू कन्टिन्यू तपाईँ चाहिँ हिँडिरहेको हुनुपर्छ अनि जब म्युजिक स्टप हुन्छ त्यतिखेर मात्रै बल्ल तपाईँ चाहिँ तपाईँको नियरेस्ट सिटमा चाहिँ ग्रहण गर्न सक्नुहुनेछ ओके यसको लागि चाहिँ रेडी भयो ल मलाई हरिमान्छु म्युजिक सुरु भएपछि तपाईँ तिनजना अब हाम्रो घिन्ताङ घिन्ताङ कार्यक्रम चाहिँ सुरु हुन लागेको छ अब हामीले हाम्रो रेफ्रीको एकदम हामीले इन्तजारमा पर्खेर बसिरहेको छु मेरो अन्डर कमान्ड 3-2-1 चाहिँ हामीले चाहिँ म्युजिक सुरु गर्नेछौँ तिनवटा चेयर एकुन्टा तानिदिनु हामी घुम्दाखेरि चाहिँ घडीको सुई जताबाट घुम्छ त्यतैबाट घुम्थ्यौँ हामी चाहिँ घडीको सुई जताबाट घुम्छ त्यतैबाट घुम्थ्यौँ हामी तपाईँको दाहिनेपट्टिबाट घुम्ने दाहिनेपट्टिबाट ओके 3-2-1 go music come on music jaise upare jiu pani honor upare tetike chinka hinne hinana jiu pani honor samman honor haat halaunu ha yes yeah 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 अझै मौका छ अरे अझै मौका छ खै त अनि keep walking come on wait for the music is stop keep walking I want you to walk
Thank you.
जुनैमा चढे पनि हुन्छ भन्थ्यो तर होइन रहेछ आमा अब उता कता हेर्छ आज चाहिँ लन्डन सबै घुम्ने हो अब म पनि घुमेको छुइनँ यहाँ त त्यहाँ मान्छे छ भन्नु है मेरो बुढा छ भन्नु ल अब हिँडे सुरु भयो है अनि आज कस्तो लाग्दैछ त
नारानीको देश घुम्न पनि नघुमी गएको तर घुम्ने मौका भन्नाले घुम्ने घुम्नु जुरेको छ भने जहिले पनि फेरि फर्केर आउँदो रहेछ अनि कतिको मजा लाग्दैछ औँसी लागेको छैन बोरिङ भएको छैन आमा बाउलाई डुलाउनु ल्याएको कि आज छुट्टी हो तपाईँको काममा बस्यौँ अनि यही बिचको चाहिँ उठ्ने है ए तलको मुनि मुनिको चाहिँ लन्डन यस्तै छ है घुम्ने हजुर हो हजुर ए सक्यो अघि त्यो अलिकति मात्रै देखायो हजुर रानीको दरबारपट्टि छौँ के खाँदैछौ नाजी उमेर तुमको गेला दिनभरि घुमे पनि हुन्छ दिनभरि घुमे पनि हुन्छ र यो पानीहरू एकछिन हेर्नुहोस् गोलो घर साह्रै मजाले हेर्नुभयो ठाउँ
कार सहे पानीले लो आ We hope you enjoy the amazing panoramic views. उत्ता उत्ता हेर्न है वरिपरि I'm going to go with you.
London, I could visit Costa Lagbeta. London, I could visit Costa Lagbeta. I'm going to go to London. Hi, information for you. And that is your recent meter. London ko euta naheri nahune yei he euta hajur ya bhitra aba to garau na ta Yes, little bit is a camera movie at the moment. A movie, okay. Do you want the other one, the other statue, Matt? Yeah, no, I have an idea. All right. Hair no. Kita putna kari hair no. I am a man. Thank you.
कस्तो लाग्दैछ आज तिमीलाई? खै आमा बाबालाई घुमाएको अनि एक्लै घुम्दैछौ त? यो ठाउँको नाम त के अरे? पानी हेर्नु भो कस्तो लाग्दैछ अनि? भिजिट चाहिँ यति नै होला जस्तो हो। बोजू कस्तो लाग्दैछ? राम्रो गर्दैछ छोरा, अहिले पारा ल्याउँदैछ ल ल के भन्नुभयो? ए उतामा पस्नुहोस् भयो। मृत्यु सधैँ आमा बाबु, अब आमा बाबुलाई होइन आमालाई बाबुलाई दिले अब बितेर गए, अब हामी लाउँदैनौँ। उसो नानीहरूले पनि लाइदिँदा हुन्छ नि त अनि टिका एउटा त राख्नु चाहिँ नलाइ पुरेतमा त भरि आउँछ लाग्नु, बाबा आउने बाजुले त भरि आउँछ पुरेतले पनि हामीलाई त
अनि आज त पुरै छैन नि त अनि अन्त हामी अघिल्लै हाल्दै उ त भयो अब भने बस्न फोटो मा निस्किन्छ नि छेउमा बसिराख न सुन्न अनि यसो सुगर दा भयो त कोट सबै रङ्गिन छ है रङ्ग एकैचोटि हेलो दुई हजार पैँसठी सालको बडा महादशाई र युकेमा मनाउँदै गरेको युकेको बेजिङ स्टक गराएको थत्रे घरमा अर्काले आश गर्नु परोस् अर्काले आश गर्नु नपरोस् बी खानु परोस् माग खानु नपरोस् बी खानु पुगोस् माग खानु नपरोस् ए यो त के हो धेरै के हो के गर्न लगाएको पनि बिर्सिन्छ बिन्दु कहाँ गयो सो भाउ मात्रै लगाइदिनु अब त होइन सुन्नु बाबा म जान्छु
यो मुकुमहाङ फोटो खिच्दा पनि भाग छ বিন্দুলে বলা ए तैले क के त्यस्तो ए ढाड देखाइस् तैले बिन्दुको के हो त्यस्तो ड्रेस भ्याउँदैन होला भन नि मेरो त फिक्स भएन बहिनी बिन्दुको ड्रेस कसले दियो हो त्यस्तो उडी उडी जान आँटला जस्तो छ त खुट्टा खुट्टामा डुबिदे होइन बुवा आमालाई नि खुट्टै खुट्टामा खुट्टै खुट्टामा त केटाकेटी आगुङ पनि फेरि यसरी खोज्छस् होला हुँदैन है आगुङ त कान्छीले संस्कृत निकै पढेको रहेछ है कान्छीलाई नमस्कार
आन्टीले राखिस फेरि भन्छ नि भन्दै Namaste. I'm going to go to Partner, ni. But I look her. I look about the kimono. जाने बेला मान्यो
बाजे जानुलाई रेडी हो अ रेडी छ नि जुलासला भिजे त अब गाडी पाएन भने तिमीहरु पनि जान गाडी पाइयो भने पाएन भने चाहिँ अब तिमीहरु चाहिँ नजानु अब हामी जान्छौ नि मम्मी र डडी मम्मी ड्याडी त अनि जान्छन् राम्रो अर्थ राम्रो पढ्नु पर्छ है हुन्छ होला पढेर डाक्टरै हुनुपर्छ नि त्यसै लेखाङमा नैन तिमीहरू छुइन सुन्दैछु राम्रो पढ्नुपर्छ अब जागिर चाउरो लिनुपर्छ नपढे हुँदैन शिवाको लागि त्यो डेडी र मम्मी यहाँ बसेन त उतै बस्थ्यो त्यही तिमीहरूले पढ्छ पढाउनु भन्दा यहाँ उनीहरू बाजे त यहाँ आएर निकै मोटाउनु भएछ र होइन होला तिमीहरूकै लागि डेडी र मम्मी ठुल्ठुलो हुने थियौँ अब जानु पर्यो के गर्ने सानो हुनुहुने आज हात्ती हात्ती जस्तो हुने जत्रो हुने थियौँ बाख्रा खसीको मुडी खोलेको बोजूलाई के भन्यो हेलो सेवा र बुझु नि त्यहाँ एकदमै सन्तोष सुबिस्तै होला अर्को वर्ष चाहिँ हामी नै आउँछौँ म र मम्मी मुकुमझाङ के गर्छ थाहा भएन बुहारी लिएर आउँछ अरे भन न सकेसम्म बुहारी लिएर आउँछ अरे मुकुमले चाहिँ म चाहिँ अब त्यहाँ जोइन गर्न आउँछु अनि त्यतिखेर भेटिन्छ होला अब अनि टिका दिदी छ्यामाहरू सबैजना सन्चै हुनुहुन्छ होला धनिष्ठाहरू सबैलाई एकदमै ए अनि म्यारी क्रिसमस अनि ह्याप्पी न्यु इयर यहाँको अनि अरू त केही नै छैन फोन गर्दै गर्नुहुन्छ म त अब त्यस्तै हो ल यसरी नमस्ते म अर्को बुहारी खोज्न आउँछु मजाले बस्नु सुर्ता नगर्नु म पनि आउँछु होला नेक्स्ट इयर अनि सबै दाई दिदीहरूलाई सम्झेको छु नमस्ते तिनीहरूको अङ्ग्रेजी दाँत गर्न अलिक बिर्सी नाच दाँत बाजेले दाँत त बिर्सिनु भएन होला नि कहाँ दाँत बिर्सिन्छ आफ्नो दाँत खुसी अनि ह्याप्पी न्यु इयर यता चाहिँ साथी यो चाहिँ हाम्रो घर है अब गाडीले गर्दाखेरि अब अट्यो भने जाने त नजाने माथि टोइलेट सबैको
I got